छगाबन्द चार आज घोषणा हुँदैछ त अनि छगाबन्द चार के कसो भने मैले भने भारतमा पैसा ब्यान हुँदाखेरि दुई तिनजना मात्रै थाहा थियो अरे आज यहाँ पनि छगाबन्द चार हुन्छ दुई तिनजना मात्रै थाहा छ मौद्रिक नीति आउँछ भन्ने पनि एक दुईजनालाई मात्रै थाहा थियो मौद्रिक नीति पनि एक हप्ता अगाडि सुलसुलीले खुसखुस खुसखुस खुसाउँछ पैसा तिर्नु दिनु पऱ्यो पैसा तिर्नु दिनु पऱ्यो फुलको गुच्छा लिएर आउँदै गर्दाखेरि टिमलाई शुभकामना दिन आउनु भएको हो कि जस्तो लाग्यो कि दाइ होइन शुभकामना दिन आएको शुभकामना यो त के आफ्नै हो तपाईँ होइन एउटा कुरा हेर्नुहोस् त यस्तो यो चिज कहाँ पाइन्छ यसो हामी लामो समयदेखि काम गरिरहेछौँ यसो यो सिनेमामा काम गरिरहेको छैनौँ र एक्लै अर्कालाई यसरी फुल लिएर आएर शुभकामना दिन्छौँ अथवा उहाँको सिनेमा आउनु लाग्छ भने चाहिँ हामी शुभकामना दिन पुगिहाल्छौँ भने यसले चाहिँ के भने राम्रो सन्देश जाओस् पहिले हामी दाजुभाइ एउटा फ्यामिली परिवार हो हिजोदेखि आजसम्म भोलिसम्म यो एपिटी शास्त्र होइन हामीसँगै हुन्छौँ किनभने हामी अस्वस्थ प्रतिस्पर्धा गर्ने र मित्रतामा खोट आउने र त्यो सन्देश अनि कलाकार भन्ने अनि सन्देश चाहिँ फेरि त्यस्तै दिने हामी त पछिमा छैनौँ र तपाईँले भोलि हामी फेरि सहकार्य गरेर सिनेमा बनाएको अथवा सिनेमा खेलेको चाँडै देख्नुहुन्छ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी मैले दादालाई स्वागत गरेँ मैले दिएको यो सबै ठिक छ तै पनि मैले स्वागत गरेँ मैले दिन त केदार घिमिरेर फुल दिएर एकदम शुभकामना भनेको छु अन्तर ल भयो ओके दर्शक गुरिन्द अब हामी छक्काबन्द चारको यो तेस्रो चरणको अन्तर्वार्तामा छौँ र तेस्रो चरणको अन्तर्वार्तामा एकदम सरप्राइज दिँदै जितु दाई यहाँ फ्रेममा हुनुहुन्छ र केदार दाईले पनि सरप्राइज दिनुभयो आज किनकि उहाँ पनि अलि चाँडै नै आउनुभयो जाममा परे जाममा पर्नुभयो र केदार दाईसँग छोटो कुरा गर्नुभयो जित्दै तपाईँलाई स्वागत छ एकदम धन्यवाद र किन ढिलो धेरैलाई आज होइन आज ढिलो भएको कुरा भन्छु आज यहाँ छगाबन्द चारको मुहुर्त छ भनेर वान वे भएको रहेछ बाटो यो यति शुभ सुरुमै यस्तो भनेको यो फिल्म रिलिज हुँदा कुन वे होला अब त्यो आफ्नो विचार होइन त्यो भएर वान वे रहेछ हामी परबाट घुमेर डोलेसन हुने है पहिले बालाई भेट्यौँ अनि यहाँ छोराको माग धेरैलाई चासो एकदम चर्चा धेरैको चासोको विषय सोधिहाल्छु छक्काबन्द चारमा जितु नेपाल हुनुहुन्छ कि हुनुहुन्न भने धेरै चासो छ दर्शकलाई तपाईँ आगोले गर्दा यो शुभ सङ्केत हो भन्ने हामीलाई लाग्छ म के छ कि छैन स्क्रिप्ट लेख्ने तिमी हो भन त अब स्क्रिप्ट लेख्दाखेरि कुनैमा पनि यो यसले खेल्ने त्यसले खेल्ने भनेको छैन लेख्नु चाहिँ लेखा पहिलो कुरो यो छक्काबन्द चार मुभी आज मुहुर्त हुन्छ भन्ने कुरामा नै भारतमा पैसा ब्यान गर्दाखेरि हजारको नोट पाँच सय ब्यान गर्दा दुई तिनजनालाई थाहा भए जस्तै त्यस्तो थाहा रहेछ हामी चाहिँ माग्ने राजाको भन्ने लागेको छ होइन छक्काबन्द चार भएछ यहाँ आएर होइन त्यो गोप्य राख्न सफल हाम्रो दिपकजीलाई बधाई छ अब अरू मलाई थाहा छैन छक्काबन्द चारै आज घोषणा हुँदैछ त अनि छक्काबन्द चार के कसो भने मैले भने भारतमा पैसा ब्यान हुँदाखेरि दुई तिनजना मात्रै थाहा थियो अरे आज यहाँ पनि छक्काबन्द चार हुन्छ दुई तिनजनालाई मात्रै थाहा छ मौद्रिक नीति आउँछ भन्ने पनि एक दुईजनालाई मात्रै थाहा थियो मौद्रिक नीति पनि एक हप्ता अगाडि सुलसुलीले खुसखुस खुसखुस खुसाउँछ र सेयरको भाउ ककल्ला बढाउँदा बढाउँछ त्यस्तो त भएन हाम्रो खुसखुस खुस्किया छैन नायिका मात्र अलिकति खुस्किनु त्यो त नायिकाहरूको त्यस्तो त्यो टिकटक टिकटक मोहरले गर्दा होला ओके दाइ अब धेरैलाई प्रश्न तपाईँले अघि कुरा गर्नुभएको थियो हामी सबैजना टिममा छौँ कोही आज यहाँ आउनु भएको छ कोही आउनु भएको छैन कसैको के हो जितु दाईको चाहिँ के छ जितु दाईले फिल्ममा देख्न पाउँछ भन्दा हामीहरू बिचको सम्बन्धमा चाहिँ मानिसहरूलाई अचम्म लाग्ला लाग्नु स्वाभाविक पनि हो एउटा कुरा चाहिँ के भन्नु के मान्छेले बुझ्नु हामी चाहिँ त्यो सिनेमामा जुन देखाइन्छ नि साथी अथवा सिनेमाको साथी अथवा काम पर्दा मात्र अँगला मार्ने साथी होइनौँ एक नम्बर र हामी धेरै अगाडिदेखि सँगसँगै काम गर्छौँ हामी बिचको जुन व्यावसायिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध आकाश जमिनको फरक छ हामी जस्तो आज उहाँ यहाँ किन आउनु भएको छ होइन लिएर फुल पैसा कति पऱ्यो होइन मतलब हामीसँग र अब जस्तो सपोज उहाँको अब नयाँ सिनेमा आउँदैछ होइन र उहाँको सिनेमा पनि हामीले त्यो सिनेमा हाम्रो सिनेमा हो भन्ने भावना किनभने हामी अस्वस्थ प्रतिस्पर्धा गर्ने र मित्रतामा खोट आउने र त्यो सन्देश अनि कलाकार भन्ने अनि सन्देश चाहिँ फेरि त्यस्तै दिने हामी त पछिमा छैनौँ र तपाईँले भोलि हामी फेरि सहकार्य गरेर सिनेमा बनाएको अथवा सिनेमा खेलेको चाँडै देख्नुहुन्छ त्यहाँभन्दा बढी के भन्नु अब यो हिन्सलाई छक्काबन्द चारै मानौँ या माग्ने राजा वा छोडपत्र मानौँ तिनवटा लाइनअपमा छ होइन दाइ कति गाह्रो भयो सिनेमाको स्क्रिप्ट फाइनल गर्नु तपाईँहरू हिजो बेलुका समय हुनुहुन्छ अब यो त खास दाइलाई सोध्नुपर्ने हो म त पछि मात्रै मिसिएको हुँ धेरै नै गाह्रो भयो यो चाहिँ
यसलाई ठ्याक्कै यही नै नभनौँ, धेरै नै गाह्रो. अब त्यसलाई कुनै एउटा कुनै बिम्बको रूपमा यस्तो भन्ने चिज छैन, धेरै नै गाह्रो भयो. किनकि योभन्दा करिब करिब दुई महिना जति नै पहिला नै हामी फ्लोरमा गइसक्नुपर्ने हो भनेपछि कति गाह्रो भयो यसै बुझिन्छ. भनेपछि यो 9 महिनामा जन्मिनुपर्ने बच्चा 11 महिना जन्मेछ. अनि यसबाट हामीलाई अलिक गाह्रो छ के भयो भने हामी एकदम गाउँको कथावस्तु गाउँको सिनेमा बनेर मान्छे र त्यही अनुसारको सिर्जन गरेर मान्छे. अब यो पटक ठ्याक्कै अपोजिट सहरको कथा, सहरको अब जस्तो नेपाल भनेपछि गाउँको मात्र कथा छैन नि त, र फेरि अक्सर सिनेमाहरू गाउँमा बन्न थालेछन् भनेपछि. अनि अब हामी अलिकति यो अर्बन स्टोरी भनौँ त भनेको अब त्यो 12 बजे सहरकै हुन्छ स्टुडियो यसमा सर सर यसबाट पुरै सहर कथा छ. अब जितु दाईलाई सरप्राइजको रूपमा दर्शकले फिल्ममा देख्नुभयो भने त्यो अर्को सरप्राइज हुनेछ होइन? हजुर. दाईले आफै पनि फिल्म बनाउँदैन दाई, अलिकति भन्नुहुन्छ त्यो बारेमा? होइन, अहिले त्यस्तो छैन, गर्ने कि भन्ने कुरा मात्रै हो. यस्तो अहिले दिवकीले भने जस्तो चाहिँ एउटा कुरा चाहिँ के हो भने पहिले हामी दाजुभाइ एउटा फ्यामिली परिवार हो. हिजोदेखि आजसम्म भोलिसम्म यो एकचोटि साथ रहे नि हामीसँगै हुन्छौँ. व्यावसायिक काम भनेको हिजो तितो सत्य जिरे खोर्सानी छोटाछोटी अझ टेलिभिजनमै प्रसारण हुन्थ्यो, लौदा पनि एक प्रकारको प्रतिस्पर्धै थियो. र पनि हामी तिते जिरे मेरीवासी भनेर 10 वर्ष गायत्रासँगै टुरसँगै गऱ्यौँ, एकै ठाउँमा खाइयो. त्यस कारणले अब यो अहिले एउटा सिनेमा म हुनु नहुनेले केही पनि मानि राख्दैन. मेरो भूमिका आएछ भएछ ल गरौँ भन्दा म त्यसमा नगर्ने छँदै छैन कुनै पनि बेला. र आएर स्पटमा एउटा हेरिदिनु पऱ्यो भने पनि हुटुङटुङ आउँछु, हेलिकप्टर लिएर आइज भने ल्याउँछु. पैसा तिर्दिनु पऱ्यो, पैसा तिर्दिनु पऱ्यो. फुटबल गुच्छा लिएर आउँदै गर्दाखेरि यो टिमलाई शुभकामना दिन आउनु भएको हो कि जस्तो लाग्यो कि दाइ? होइन, शुभकामना दिन आएको शुभकामना. यो त के आफ्नै हो तपाईँ, होइन एउटा कुरा हेर्नुहोस् त, यस्तो यो चिज कहाँ पाइन्छ? जस्तो हामी लामो समयदेखि काम गरिरहेछौँ, यसो यो सिनेमामा काम गरिरहेको छैनौँ, र एक्लै अर्कालाई यसरी फुल लिएर आएर शुभकामना दिन्छौँ, अथवा उहाँको सिनेमा सिनेमा आउनु लाग्छ भने चाहिँ हामी शुभकामना दिन पुगिहाल्छौँ भने यसले चाहिँ के भने राम्रो सन्देश जाओस् होइन. हामीभित्र हामी मानिसहरू स्वाभाविक स्वार्थी छौँ होइन. अब एक हिसाबले भन्दाखेरि तपाईँ आफ्नो बुवासँग पनि त्यो सर्टेन टाइमपछि बुवा अब म छुट्टै बस्छु है बुवा बस्छु भन्नुहुन्छ जान्छ, तर हरेक उत्सवमा आउँछ ऊ होइन. बाउ छोराको सम्बन्ध कोही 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 फेरि कोही कोही बाउ छोरा चाहिँ त्यो छुटेर गएपछि पछि फेरि त्यही घरमा मिसिन आएको नि छ नि, फेरि अंश मिलाउँछ नि एकै ठाउँमा. होइन, बाहिर बसेर त्यति मजा आएन. दसैँमा आएर 2-4 दिन बस्ने भइहाल्छ कहाँ, 2-4 दिन अंशै पनि फेरि मिसाएको नि छ कति ठाउँ त, अझ फेरि मिसाएर फेरि सँगै बस्ने भन्ने भनेको मतलब हामी के चाहन्छौँ भने हाम्रो कारणले दर्शकहरूलाई चाहिँ ए यस्तो पनि सम्भव छ होइन, यिनीहरूले नकारात्मक होइन, यिनीहरू सकारात्मक छन्, उनीहरू यस्तो खालको दोस्ती हुनुपर्छ भन्ने राम्रो म्यासेज जाओस् भन्ने पनि हाम्रो चाहना छ. जितु र दीपक माग्नेहरू यत्रो वर्षदेखि काम गरेर छुट्टिएर हेर, आजकल त बोलचाल पनि छैन रे, एक्लै अर्कालाई गाली गर्छन्, फुल पनि लिएर जाएन रे, रमाइलो. यही कुरा चाहिँ बाहिर छ, कलाकारले बाहिर एउटा देखाउँछ नि भित्र चाहिँ खुबै मनमुटाव हुन्छ भन्ने. तर यस्तो यस्तो चाहिँ हुँदैन. तर यदि भोलि यदि जितु नेपाल यो फिल्ममा हुनु भएन भने फेरि बाहिर नराम्रो सन्देश दाला. मैले तपाईँलाई भनिसकेँ, अब यसलाई भनौँ न, मैले कति 10-12 फिल्म खेल्यो होला, मेरो फिल्ममा सबै कलाकार उयो छन् त छैन नि होइन. जस्तो बिचमा पनि हामीले गऱ्यौँ नि, हामीले बिचमा पनि यसलाई फिल्म बाहिर पनि खेलौँ त भनेर सँगसँगै नखेले पनि छ हामीले बिचमा होइन. त्यस्तो उदाहरण पनि एउटा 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 कुरा चाहिँ आज यति धेरै मिडिया छ दिपकजी पनि हुन्छ. मेन कुरा चाहिँ एउटा चाहिँ के हो भने जस्तो दिपकजी र केदारको एउटा मोटो छ, एउटा एउटा उहाँहरूको स्वभाव छ, मेरो स्वभाव फरक छ कि जस्तो आफै एउटा फिल्मको कथावस्तु तयार पार्ने, आफ्नै एउटा युनिट, आफ्नै एउटा उनी त त्यो एउटा खेल्ने र अलिकति रिजर्भ भन्ने. मैले अस्ति उहाँलाई भनेर ओहो गुरु के हो तपाईँ त पुरुष विष्णुमा जी भनेर लाग्नुभयो क्या पनि भने मैले कतै नदेखिने कतै उयो नगर्ने थोरै खाने थोरै ठाउँमा जाने ठिक्क मात्रै उहाँहरू दुईजना त्यस्तो हुन्छ. म स्वभावले मलाई साथीहरूले भन्दा अलिअलि फिटफिटी फिटफिट पनि भन्थेँ, म स्वभाव त सबै ठाउँमा फैलौँ सबै ठाउँमा पुगौँ भन्ने स्वभाव हो. त्यस कारणले यसै गरी यही युनिटमा मात्रै रहेर ऊ गरेर मात्रै रहेर गर्ने भन्ने होइन, म स्वतन्त्र छु, मलाई जसले मलाई मलाई रोल चित्त बुझ्छ, मैले पारिश्रमिक चित्त बुझ्न पाउँछु भने म खुल्ला छु. सबैभन्दा बढी खुल्ला त यतै छु. दादाको आफ्नो आफ्नै एउटा छुट्टै सिद्धान्त प्रतिपादन गर्नुभएको छ. अस्ति मैले त्यो अरू सबै थोक खान छोड्दै गएर अस्ति त्यो चिया र कोल्ड ड्रिङ्क्स पनि खान छोडिदिएँ, अनि त्यसपछि दादाको छुट्टै एउटा विचार सिद्धान्त छ, ए भाइ खान छोड्नै पर्दैन, 50-60 वर्ष भएपछि आफै दाँत झर्छ, त्यसपछि खानै सक्दैन. अनि अर्को तपाईँलाई एउटा कुरो भनौँ, सिनेमामा चाहिँ  100% हामी एउटै पात्र भयो भने नि म कुन सिनेमा कुन सिरिज हेरिरहेको छु मान्छेलाई थाहा नै हुँदैन, कन्फ्युज हुँदैन. हामी वास्तवमा हामीले सल्लाह गरेर तपाईँ हामी पोहोर पनि सल्लाह गरेको थियौँ,
सल्लाह गर्नुपर्ने भएको छ क्या ए यो हेऱ्यो नि त्यही त्यो हेऱ्यो नि त्यही त्यो हेऱ्यो नि त्यही त्यो हेऱ्यो नि ए हामी सल्लाह गरेर नि ग्याप गरौँ भन्नुपर्ने भएको छ म एउटा कुरा पनि भन्छु छ माया छपक्कैमा हामी पहिले नमो बुद्ध गयौँ लेख्नलाई नमो बुद्ध गएर एकरात त्यहाँ बसेपछि अलिक फुरेन त्यसपछि हामी बल्थली आयौँ त्यतिखेर बल्थलीमा दुई दिन बस्दा पनि मेरो रोल थिएन म बिना रोल पनि युनिटमा थिएर लेख्न भनेर गएको म त्यति खुला हिँड्दै भएको मान्छेले मलाई यता रोल हुने हिँड्न हुनेसँग मलाई केही टेन्सनै छैन म त यसमा त केही छैन म यति खुसी छु कि जे होस् धेरै पछि दिपकजीले एकदम घोषणा गर्नुभयो दिपकजी दिपकजीले बनाउनु लाग्नुभयो फिल्म राम्रो आउने भयो हल्ला हुने भयो यसरी बोल्न पाइने भयो अब गीत रिलिज हुन्छ टेर रिलिज हुन्छ त्यहीँ इन्टरभ्यू दिनु पाइयो अब यहाँ खालि मैला चेतन सबैले किन देखेन उहाँहरू म हिँडो अब यहाँ के हुन्छ भने जस्तो छक्का पन्दाको सिरिजहरूमा दिपकजीलाई राजा देखिरहेका होइन अब पनि फेरि पनि त्यस्तै खालको राजा देख्न पाउँछ कि भन्ने हो एउटा त भनिदिनु भयो सहरको देखिन्छ कथा के हुन्छ थोरै हिँडिदिनुहोस् न तपाईँ कस्तो छक्का पन्दा भने राजा त राजा भइहाल्छ सियर भएर राजाको छक्का पन्दा भनेपछि त्यो एउटा राजा भन्ने पात्र जुन छ त्यो त्यो कथा त एउटा राजा अहिले त दिवराज खेमराज हेर्नु त दिराज हेमराज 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 ओके तपाईँहरू मेन अब दर्शकले दिपक दाई र केदार दाईलाई फिल्ममा देख्नुहुन्छ जित दाईलाई पक्कै पनि यो फिल्मको साथ सपोर्टमा देख्नु पाउनुहुन्छ दर्शकले र दर्शकमा क्लियर हुन जरुरी थियो किनकि यसले फेरि नेगेटिभ भाइब्सहरू बढी जान्छ होइन यस्तो थियो अन्तिमसम्म पनि प्रयास चाहिँ गीतमा भए पनि अथवा चाहिँ गेस्ट रोलमा भए पनि ल्याउँ भन्ने हाम्रो सल्लाह भइरहेको थियो कुरा भइरहेको थियो कहीँ न कहीँ मिलाउँ कसो गरौँ भन्ने पनि सन्देश हामी के चाहन्छौँ भने कलाकार भन्ने भन्छौँ अनि समाजको ऐना भन्छौँ अथवा के भन्छौँ गहना भन्छौँ होइन अनि ए आफै झगडा गरेका छन् अनि लुचाछुट गरेका छन् मित्रता पनि छैन त्यो सन्देश नजाओस् भन्नेमा हामी एकदम सचेत छौँ होइन किनभने हाम्रो कारणले गर्दा ए लयर यस्तो पनि त हुनसक्छ नि त्यत्रो समय काम गर्थे अनि अहिले काम गरेका छैनन् र पनि एकअर्काको शुभचिन्तक हो यसले कति राम्रो सन्देश जान्छ एकदम एकदम यो सन्देश दर्शकहरूले पनि बुझ्न आवश्यक छ ओके थ्याङ्क यू भेरी मच तपाईँहरू सबैजनालाई छक्का पन्दाको लागि अल द बेस्ट हामी कुरा फेरि गर्दै जान्छौँ जुद्धलाई पनि अल द बेस्ट धन्यवाद नमस्कार विशाल चौतारी।